नमस्कार सबैजनालाई। आज हामी जावा स्ट्याटिक मेथडको बारेमा पढ्छौँ। जावा स्ट्याटिक मेथड है। ओके, त्यसको लागि सर्ट एन्ड थ्योरी हेर्नु पर्ला जस्तो छ। नर्मली ल बुझौँ है। पहिला एउटा न्यू क्लास स्टुडेन्ट। ओके, हिजो अस्ति हामीले के पढ्यौँ भन्दाखेरि स्ट्याटिक भेरिएबलको बारेमा पढ्यौँ अनि स्ट्याटिक किवर्ड युज गर्दा काउन्टरमा स्ट्याटिक किवर्ड युज गर्दा र नगर्दाको फरक पढ्यौँ। आज हामी मेथड जस्तै हामीले मेथडमा पनि स्ट्याटिक युज गर्न मिल्छ नि, त्यस्तोलाई के भन्छ भन्दा जावा स्ट्याटिक मेथड। नर्मली डेफिनेसन एउटा सानो सेन्टेन्समा भनिदिन्छु। स्ट्याटिक किवर्ड with any method, it is known as static method है। अब यो static method to belong to class rather than object. Okay, static method belongs to class rather than object. ल अब यसलाई सानो प्रोग्रामबाट बुझौँ। अगाडिकै मैले एक्जाम्पलहरू गरिरहेको छ, तपाईँले बुझ्नुहुन्छ भनेर। यन्त्र कलेज। ओके, अब यहाँ हेर्नु है, मैले यहाँ चेन्ज भन्ने एउटा के बनाएँ, यो स्ट्याटिकलाई एकछिन हटाइदिउँ। चेन्ज भन्ने मैले के बनाएँ भन्दाखेरि तपाईँको मेथड बनाएँ। अब यहाँ के गरिदिन्छु, कलेज भन्ने छ नि, कलेजको नाम मैले चेन्ज गरेर DTEF राख्नु छ है। मैले के राख्नु छ, DTEF। त्यस्तै अब मैले एउटा कन्स्ट्रक्टर बनाएँ, स्टुडेन्ट इन्ट आर कमा स्ट्रिङ n, रोल नम्बर r, नेम इक्वल टु n। यो किन गरेको भनेर पहिले मैले एक्सप्लेन गरिसकेको छु है, त्यो पनि बुझ्नु भएन भने हजुरले सोध्न सक्नुहुन्छ। Syst.out ओके, रोल नम्बर प्लस रोल नम्बर नेम प्लस अनि कलेज। ल अब मैले यहाँ के गर्नु, यहाँ हेर्नु ल, मैले यो भोइड चेन्जलाई बोलाउनको लागि के गर्नुपर्छ, भोइड चेन्जलाई बोलाउनको लागि मैले यहाँ अब्जेक्ट क्रिएट गर्नुपर्छ। के को भन्दा स्टुडेन्टको है। अब एकपल्ट ट्राई गरौँ त। तर मैले यसलाई बोलाउनु पर्यो, यो हेर्नु ल, मैले यसलाई बोलाउनु पर्यो भने स्टुडेन्ट ओके S1 इक्वल टु न्यू स्टुडेन्ट हो। अब यहाँ S क्यापिटल हुन्छ। अब त्यस्तै मैले यहाँ के गरिदिएँ भन्दाखेरि स्टुडेन्ट S1 इक्वल टु न्यू स्टुडेन्ट, अनि यहाँ मैले यसलाई कल गर्नु पर्यो भने S1 डट सो आयो त आएन है। किन भन्दाखेरि यहाँ त्यो तपाईँको के भनेको छ, यहाँ हेर्नु है ल, यहाँ तपाईँको स्ट्याटिक छैन। यो चेन्जलाई हामीले के गर्नुपर्छ, ओब्जेक्ट बनाएर मात्र कल गर्न मिल्छ भन्छ यसलाई हैन। यहाँ हामीले के गरेको छ, स्ट्याटिक स्ट्रिङ, यहाँ मैले स्ट्याटिक नराखेको भए यसलाई बोलाउन मिल्थ्यो। अब यहाँ मैले के गर्दैछु, स्ट्याटिक भोइड चेन्ज। अब यसलाई हामीले क्लासको नामले डाइरेक्ट एक्सेस गर्न मिल्यो, स्टुडेन्ट डट के हुन्छ, चेन्ज, CHANG चेन्ज है। अब यो स्टुडेन्ट डट चेन्ज हुँदैन साथै कलेजको नाम के आयो भन्दाखेरि DTEF प्रिन्ट गर्छ है यसले है। अब यहाँ हामीले यसलाई रन गरेर हेरौँ। ओके, यो हामीले केही प्रिन्ट गरेको छैन, नै त यहाँ हामीले प्रिन्ट गर्दाखेरि के आउँछ। ओके, SYSO कलेज भनेर प्रिन्ट गरौँ ल, COLLEGE कलेज। यसलाई हेरौँ, प्र्याक्टिकली हेरौँ ल। यहाँ हेर्नु त DTEF भनेर आयो, जब यो कलेजको नाम के छ, श्रीयन्त्र कलेज भनेर माथि हामीले हालेको छ है। तर यहाँ हामीले चेन्ज पनि गरेको छ, के गरेर भने है, यो युज गरेर चेन्ज गरेको छ। ओके ल, यसलाई हामी एकछिन होल्डमा राख्यौँ। अब यहाँ हेर्नु त,
पहिलो त मेथडलाई कल गर्दाखेरि के युज भएको छ क्लासको नाम है calling to static method requires class name directly not any object। अब यहाँ हामीले स्ट्याटिक मेथड कल गर्नको लागि क्लासको नाम चाहिन्छ है। ओके, अब यहाँ हामीले चेन्ज चाहिन्छ। अब त्यस्तै अब यसलाई बोलाउनु पर्यो भने हामीले के गर्नुपर्छ, कन्स्ट्रक्टर डाइरेक्ट क्रिएट गरिदियो स्टुडेन्ट एस इक्वल टु न्यू स्टुडेन्ट हैन। अब यहाँ तपाईको के पठाउनु छ, ओके ल 1 प्रमिला, यो डाइरेक्ट कहाँ जान्छ, माथि जान्छ। अनि त्यस्तै अर्को ल स्टुडेन्ट s1 इक्वल टु न्यू स्टुडेन्ट राधा। ओके, मैले दुईटा मात्र नाम राख्छु, धेरै राख्दिनँ। s डट डिस्प्ले, त्यस्तै s1 डट डिस्प्ले। यसलाई प्रिन्ट गर भने यहाँ हेर्नु है, s1 यहाँ श्रीयन्त्र लेख्नुको ठाउँमा श्रीयन्त्र कले लेख्नुको ठाउँमा DTF किन लेख्यो भन्दाखेरि सुरुमै हामीले स्टुडेन्ट डट चेन्ज गरिदिएको छ। के गरेको छ, स्टुडेन्ट डट चेन्जलाई कल गरेको छ। त्यही भएर यसले के गरेको छ 1 पर्मिला अनि कलेजको नाम के राखिदियो भन्दाखेरि DTF राखिदियो। ल यहाँ हेर्नु त, अब मैले माथिको यो जुन कल गरेको थिएँ नि चेन्जलाई कल गर्ने बेलामा मैले हटाइदिएँ। हेर्नु त, अब यो हटाउने साथ तपाईँको यसले के डिस्प्ले गर्छ हेर्नु त, श्रीयन्त्र गर्छ। स्ट्याटिक भेरिएबल हो नि त, श्रीयन्त्र गर्यो 1 पर्मिला श्रीयन्त्र कलेज 2 राधा श्रीयन्त्र कलेज। तर मैले यहाँ तपाईँको के थपिदिएको थियो भन्दा अगाडि स्टुडेन्ट डट चेन्ज भनेर, स्टुडेन्ट डट चेन्ज भनेर थप्ने साथ यसले के गरिदिन्छ, सुरुमा यो कलेज श्रीयन्त्रलाई DTF मा चेन्ज गरिदिन्छ। अनि त्यसपछि यसले के गर्छ, यहाँ अब इपिक पेनबाट बुझौँ ल। ओके, यो चेन्ज गर्ने साथ यसले के गर्छ, कलेजको नाम DTF राखिदिन्छ श्रीयन्त्रबाट है। अनि यो 1 कहाँ जान्छ, आरमा जान्छ, प्रमिला एनमा जान्छ, त्यस्तै 2 आरमा जान्छ, राधा एनमा जान्छ है। यो दुइटै आरमा देखि रोल नम्बरमा गयो, एनदेखि नेममा गयो, एसमा गएर सेभ हुन्छ 1 र पर्मिला, S1 मा गएर 2 र राधा सेभ हुन्छ रोल नम्बर र नेम है। अनि एस डट डिस्प्लेमा रोल नम्बर नेम अनि कलेज डिस्प्ले गर्ने हो। तर हामीले सुरुमै चेन्ज भएको कारणले DTF चेन्ज भएको कारणले के दिन्छ 1 पर्मिला DTF 2 राधा DTF। तर मैले फेरि यो पार्ट हटाएँ भने के दिन्छ 1 पर्मिला श्रीयन्त्र अनि 2 राधा श्रीयन्त्र। ओके, यसमा केही कन्फ्युजन छ भने हजुरहरूले मलाई क्वेसन गर्न सक्नुहुन्छ है। यही हो तपाईँको, यसलाई हामीले स्ट्याटिक मेथड भन्छौँ। किन स्ट्याटिक मेथड भनेको, यो स्ट्याटिक भेरिएबललाई चेन्ज गर्नु पर्यो भने हामी नर्मली स्ट्याटिक मेथड युज गर्छौँ। अब यसको बारेमा मैले डिस्क्रिप्सनमा पनि हल्का लेखिदिएको छ, केही कन्फ्युजन भयो भने हजुरहरूले मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।